नमस्कार, लेक सिटी न्यूजमा तपाईलाई स्वागत छ। सुरुमा आजका हेडलाइन्स। सत्ता गठबन्धन 20 मा मन्त्रालय भागवण्डाको कसरत सुरु। हैसियत भन्दा बढी मन्त्रालय दाबी गर्न थालेपछि सरकार विस्तारमा सकस। सभामुखको अधिकार कटौती गर्न सत्तारूढ सांसदहरूको माग। तजबिजी अधिकार खोज्ने गरी प्रतिनिधि सभा नियमावलीमा संशोधन दर्ता। संघीय सरकारले विकासे मन्त्रालय राख्नु संघीयता विपरीत भएको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको जिकिर। प्रधानमन्त्रीलाई जनता तर्साउने छुट नभएको कांग्रेसका महामन्त्री गगन कुमार थापाको भनाई। अन्तर्राष्ट्रिय खबरमा भारतमा कांग्रेस आएका नेता राहुल गान्धीलाई 2 वर्षको जेल सजाय। युक्रेनमा पुनर्निर्माणका लागि 411 अर्ब डलर खर्च लाग्ने। र खेल खबरमा साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपालसँग भुटान 5-0 ले पराजित। अब समाचार विस्तारमा सुन्नुहोस्। प्रधानमन्त्री पुष्पकमल दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै सत्ता गठबन्धन 20 मा मन्त्रालय भागवण्डाको कसरत सुरु भएको छ। गठबन्धनमा आबद्ध दलहरूले प्रधानमन्त्री दाहाल दबावमा परेका छन्। संविधानको धारा 76 को उपधारा 9 अनुसार मन्त्री परिषद प्रधानमन्त्री सहित 25 सदस्यीय हुने व्यवस्था छ। हाल सरकारमा प्रधानमन्त्री, 1 उप प्रधानमन्त्री सहित 5 क्याबिनेट मन्त्री र 1 राज्य मन्त्री सहित 7 जना छन्। अब संविधान अनुसार प्रधानमन्त्रीले 18 जना मन्त्री सरकारमा थप राख्न पाउँछन्। प्रधानमन्त्री दाहालले प्रतिनिधि सभाबाट विश्वासको मत लिएसँगै सत्ता गठबन्धनका 20 मा मन्त्रालय भागवण्डाको कसरत सुरु भएको हो। गठबन्धनमा आबद्ध दलहरूले हैसियत भन्दा बढी मन्त्रालय दाबी गर्न थालेपछि प्रधानमन्त्री दबावमा पर्न थालेका हुन्। 6 दलको गठबन्धन फोरेर नयाँ गठबन्धनसँग मितेरी गाँस्न आइपुगेका दाहालका लागि हाल सहभागी 10 गठबन्धन दलका आकांक्षीहरूको व्यवस्थापन कम चुनौतीपूर्ण छैन। हालको सत्ता गठबन्धनमा नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी राष्ट्रिय जनमोर्चा, आम जनता पार्टी, नेपाल समाजवादी पार्टी छन्। प्रधानमन्त्रीलाई प्रतिनिधि सभामा विश्वासको मत दिएको दल राष्ट्रिय स्वतन्त्र पार्टी पनि सरकारमा सहभागी हुने दाउमा छ। गठबन्धनमा आबद्ध दलहरूबीच मन्त्री परिषद विस्तारको विषयलाई लिएर आन्तरिक छलफल समेत सुरु भइसकेको छ। प्रधानमन्त्री दाहालले सांसदको संख्याका आधारमा मन्त्री बाँडफाँड गर्ने गरी मापदण्ड बनाउन तयार गरेको बुझिएको छ। स्रोतका अनुसार वर्तमान गठबन्धनको मुख्य तथा निर्णायक दल नेपाली कांग्रेसले 9 मन्त्रालयमा दाबी राखेको छ। कांग्रेसले गृह मन्त्रालयमा मुख्य जोडबल गरिरहेको छ। तर प्रधानमन्त्री दाहाल भने कांग्रेसलाई अर्थ मन्त्रालय सहित 7 मन्त्रालय दिने सोचमा छन्। यसैगरी माओवादी केन्द्रले हाल लिइरहेको मन्त्रालयमा हेरफेर गर्ने माओवादीको तयारी छ। माओवादी केन्द्रले हाल लिएको भौतिक मन्त्रालय छाडेर गृहमा आँखा लगाएको छ। यसैगरी जनता समाजवादी पार्टीले 4 मन्त्रालयमा दाबी गरेको छ। नेकपा एकीकृत समाजवादीले 3 वटा मन्त्रालय पाउनुपर्ने बताइरहेको छ। राष्ट्रपतिमा गरेको सम्झौता सरकार विस्तारमा शक्तिशाली मन्त्रालय लिएर फत्ते गर्ने ताकमा एकीकृत समाजवादी छ। यसैगरी नागरिक उन्मुक्ति पार्टीले 2 मन्त्रालयमा दाबी गरिरहेको छ। जनमत पार्टी 2 मन्त्रालय पाउनुपर्ने बताइरहेको छ। यस्तै लोकतान्त्रिक समाजवादीको दाबी पनि 2 मन्त्रालयमा छ। प्रभु शाह अध्यक्ष रहेको आम जनता पार्टीका तर्फबाट शाह आफै मन्त्री बन्न इच्छुक छन्। यस्तै बाबुराम भट्टराई नेतृत्वको दल समाजवादी पार्टीले पनि एउटा मन्त्रालयको माग गरिरहेको छ। सरकारलाई विश्वासको मत दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले उप प्रधान सहित 4 मन्त्रालय मागेको बताइएको छ। गठबन्धनका दल मात्र होइन, स्वतन्त्र हैसियतमा चुनाव जितेका डाक्टर अमरेश कुमार सिंह, योगेन्द्र मण्डल लगायतका सांसद पनि सरकारमा जाने मनस्थितिमा देखिन्छन्। एउटा गठबन्धन भत्किएर अर्को गठबन्धन बने पनि त्यसको अन्तिम गन्तव्य पदीय लिप्सामै टुङ्गिएको छ। संघीय चुनाव सम्पन्न भएको 4 महिना नबित्दै राजनीतिक दलका नेताहरू कार्यकर्ता व्यवस्थापनमा केन्द्रित हुनु आफैमा दुःखद छ। सत्तारूढ गठबन्धनमा आबद्ध राजनीतिक दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका छन्। प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव दर्ता गराउँदै सत्तारूढ दलका सांसदहरूले सभामुखको अधिकार कटौती गर्नुपर्ने प्रस्ताव राखेका हुन्। प्रतिनिधि सभा नियमावली मस्यौदामाथि संशोधन प्रस्ताव राख्दै सत्तारूढ गठबन्धनमा रहेका नेपाली कांग्रेस, नेकपा माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादीका सांसदहरूले सभा संचालनमा सभामुखलाई प्राप्त तजबिजी अधिकार कटौती गर्नुपर्ने प्रस्ताव गरेका हुन्। संसदको बैठक बोलाउने र कुनै पनि प्रस्ताव पेश गर्ने नगर्ने भनेर कार्यव्यवस्था परामर्श समितिमा निर्णय गर्नुपर्ने उनीहरूको प्रस्ताव छ। चैत्र 6 गतेको संसद बैठकमा पेश भएको नियमावलीमा संशोधनका लागि बुधबारसम्म समय दिएको थियो। नेपाली कांग्रेसका रामहरि खतिवडा, राजेन्द्र कुमार केसी र सञ्जय गौतम, नेकपा माओवादी केन्द्रका माधव सापकोटा, रूपा चौधरी र नारायणी शर्मा, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार, नेकपा एकीकृत समाजवादीका अमर बहादुर थापा, भानुभक्त जोशी र जनता समाजवादी पार्टीकी रेखा यादवले
सदन सञ्चालनमा सभामुखको साटो कार्यव्यवस्था परामर्श समितिको निर्णय प्रदान हुनुपर्ने प्रस्ताव दर्ता गराएका हुन्। विगतका कतिपय अनुभवका आधारमा समेत आफूहरूले सभामुखले कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा सदनमा काम कारबाही सञ्चालन गर्ने व्यवस्थाको प्रस्ताव गरेको उनीहरू बताउँछन्। तत्कालीन सभामुख कृष्णबहादुर महरा र अग्नि सापकोटामाथि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी सम्झौता अनुमोदनका लागि टेबल नगरेर रोकेको आरोप लगाएका थिए। अहिले नेकपा एमालेबाट सभामुख चुनिएका देवराज घिमिरेले त्यस्तै व्यवहार गर्ने हो कि भनेर सत्तारूढ दलहरू झस्किएका हुन्। घिमिरेले आफू खुसी काम गर्ने आशंकामा सत्तापक्षी दलका सांसदहरूले बैठकका सम्बन्धमा सभामुखले गर्नुपर्ने काम कटौती गरी कार्यव्यवस्था परामर्श समितिको निर्णयका आधारमा हुनुपर्ने राख्न प्रस्ताव गरेका हुन्। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले संघीय सरकारले विकासे मन्त्रालय राख्नु संघीयता विपरीत भएको बताएका छन्। बिहिबार नेपाल समाजशास्त्र संघ काठमाडौँ र महेन्द्र मोरङ क्याम्पस विराटनगरले आयोजना गरेको नेपालमा संघीयता अवसर र चुनौती विषयक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। नेपालमा संघीयता कार्यान्वयन कमजोर भएको पनि उनले बताएका छन्। उनले केन्द्र सरकार अझै पनि अनुदान रहेकाले संघीयता कार्यान्वयनमा जटिलता रहेको बताएका हुन्। तल्लो तहमा अधिकार दिने भनेको राजनीतिक नेतृत्वले नचाहेको उनको भनाइ थियो। प्रशासनिक संघीयता कार्यान्वयन हुन नसकेको उनले बताएका छन्। प्रशासनिक क्षेत्रमा 25% पनि संघीयता कार्यान्वयन हुन नसकेको मुख्यमन्त्री कार्कीले बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्रधानमन्त्री नडराएसम्म जनता डरबाट मुक्त हुन नसक्ने बताएका छन्। बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले प्रधानमन्त्री डराउनु पर्ने बेला आएको बताएका हुन्। महामन्त्री थापाले प्रधानमन्त्रीले नागरिक तर्साउने कुरामा नलागी नागरिक र देश विकासका लागि कसरी अघि बढ्ने भन्ने सोच्नुपर्ने बताएका छन्। उनले प्रधानमन्त्रीले एक्लै बस्दा डराउनु पर्ने स्थिति सिर्जना हुनु जनतामा नैराश्यता रहेको बताएका छन्। महामन्त्री थापाले प्रधानमन्त्रीले आफूसँग पर्याप्त मत छ भनेर बस्ने छुट रहेको बताए। उनले आफूले अहिलेसम्म जनतामा यस्तो किसिमको नैराश्यता नदेखेको भन्दै सरकारलाई काम नगर्ने छुट नरहेको बताएका छन्। महामन्त्री थापाले सामुदायिक रेडियोको उन्नयनका लागि आफूले सबै किसिमले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन्। भ्रामक समाचारको प्रवाह रोक्न र समुदायलाई गलत सूचनाबाट जोगाउन सामुदायिक रेडियोको भूमिका महत्त्वपूर्ण हुने स्पष्ट पारेका छन्। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले भारतबाट नेपालमा टेलिफोन गर्दा लाग्दै आएको महसुल दर घटाउन भारत सरकारसँग आग्रह गरेकी छन्। नयाँ दिल्लीमा बिहिबार भएको भारतीय समकक्षी संघको द्विपक्षीय बैठकमा उनले यस्तो आग्रह गरेकी हुन्। नेपाल र भारत नजिकका छिमेकी भएकाले दूरसञ्चार सेवामा बेला बखत अन्तर्देशीय अवरोध हुने र कतिपय अवस्थामा नेपालको भित्री भागसम्म पनि भारतीय मोबाइल सेवा उपलब्ध हुने गरेको प्रति उनले ध्यानाकर्षण गराइन्। त्यस्तै संचार मन्त्री शर्माले भारतीय टेलिभिजन च्यानलहरू नेपालमा सहजै प्रसारण हुने तर नेपाली च्यानलहरू भने भारतमा प्रसारण हुन कठिन रहेकोतर्फ ध्यानाकर्षण गराएका छन्। प्राकृतिक सौन्दर्य र संस्कृतिको धनी मुलुक नेपाली चलचित्र छायाङ्कनका लागि उपयुक्त स्थल भएको भन्दै मन्त्री शर्माले नेपालमा अत्याधुनिक छायाङ्कन स्टुडियो निर्माण गर्न भारतीय लगानीकर्ताहरूलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पत्रकार र सबै प्रकारका सञ्चार माध्यमहरूको पेशागत तथा भौतिक सुरक्षाको प्रत्याभूतिका लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने घोषणा गरेका छन्। बिहिबार सामुदायिक रेडियो प्रसारक संघको कार्यक्रमलाई सम्बोधन गर्दै उनले सम्पूर्ण पत्रकारहरूको स्वास्थ्य, दुर्घटना एवं हुलदङ्गा एवं आतंकको बीमा, साना लगानीमा सञ्चालित तथा मोफसलका सञ्चार माध्यमको सञ्चालन र स्थायित्वको लागि स्थायी प्रवृत्तिको पत्रकारिता विकास कोष स्थापना गर्ने बताएका हुन्। प्रधानमन्त्री प्रचण्डले आम सञ्चार माध्यमलाई सम्बन्धित भूगोलमा बसोबास गर्ने जनसङ्ख्याप्रति लक्षित गरी राष्ट्रिय, प्रादेशिक वा स्थानीय गैर नाफामूलक वा व्यापारिक उद्देश्यका साथ सञ्चालित सञ्चार माध्यम तथा स्वरोजगार साना, मझौला र ठूला लगानीका आधारमा वर्गीकरण गरी सुविधा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले सञ्चारकर्मीहरूको सिप तथा दक्षता अभिवृद्धि र अद्यावधि गर्न एवं उच्चतम व्यावसायिक अभ्यासका लागि प्रेरित गर्न सङ्घ र प्रदेश तहमा आम सञ्चार प्रशिक्षण प्रतिष्ठान स्थापना गर्न सरकार प्रतिबद्ध रहेको जानकारी दिएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलसँग नेपालका लागि सिनियर राजदूत छेन सङ्घले भेट गरेका छन्। बिहिबार उनीहरूबीच शीतल निवासमा भेट भएको राष्ट्रपति कार्यालयले जनाएको छ। भेटमा नेपाल र चीनबीचको द्विपक्षीय सम्बन्ध, पारस्परिक हित र चासोका विषयमा कुराकानी भएको जनाइएको छ। पौडेल गत 25 फागुनमा राष्ट्रपति भएपछि राजदूत सङ्घले पहिलो पटक भेट गरेका हुन्। यसअघि राष्ट्रपति पौडेलसँग नेपालका लागि भारतीय राजदूत नवीन श्रीवास्तव र अमेरिकी राजदूत डिन आर थम्पसनले भेट गरेका थिए। कर्णाली प्रदेशको योजना आयोगको उपाध्यक्षमा योगेन्द्र शाही नियुक्त भएका छन्। बुधबार बसेको मन्त्री परिषद बैठकले शाहीलाई उपाध्यक्षमा नियुक्त गर्ने निर्णय गरेको हो। उनी यसअघि योजना आयोगको सदस्य थिए। यसले मुख्यमन्त्री राजकुमार शर्माको प्रमुख प्रशासनिक सल्लाहकार विज्ञका रूपमा रुकुम पश्चिमका भरत कुमार शर्मालाई नियुक्त गर्ने निर्णय बैठकले गरेको छ। शर्मा कर्णाली प्रदेशका पूर्व मुख्य सचिव हुन्। वरिष्ठ आर्थिक सल्लाहकारमा भने शालिक राम पोखरेललाई नियुक्त गर्ने निर्णय गरिएको छ।
नेकपा माओवादी केन्द्रले लुम्बिनी प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने तयारी गरेको छ। त्यसका लागि माओवादीले संसदीय दलको बैठक बोलाएको छ। बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने विषयमा छलफल हुने संसदीय दलका नेता जोख बहादुर महराले जानकारी दिएका छन्। पुरानो हिसाब नदेखाई फेरि लडाकुलाई रकम बाँड्ने निर्णय सरकारले गरेको भन्दै राप्रपाले उक्त निर्णयप्रति आपत्ति जनाएको छ। राप्रपाका प्रवक्ता तथा प्रसार विभाग प्रमुख मोहन श्रेष्ठले देशको अर्थतन्त्र धरापमा पर्दै गएका बेला अयोग्य लडाकुको नाममा ठूलो रकम वितरण गर्ने सरकारको निर्णय आर्थिक अराजकताको पराकाष्ठ भएको भन्दै खबरदारी गर्न सबैलाई आह्वान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा मन्त्रालय बाँडफाँडका लागि बुधबार बेलुकी बसेको 10 दलको बैठकपछि नेपाली कांग्रेसका नेता रमेश लेखकले माओवादीका अयोग्य लडाकुलाई 2 लाख राहत दिने मन्त्री परिषदको निर्णयबारे कांग्रेसलाई कुनै जानकारी नभएको बताए। बैठकमा प्रधानमन्त्री प्रचण्डले नै यस्तो कुनै निर्णय नभएको जानकारी दिएको लेखकले सुनाएका छन्। आगामी 1 वैशाखदेखि सुरु हुने नयाँ शैक्षिक सत्रको लागि चैत्र 15 गतेभित्र पुस्तक प्रकाशन गरेर सकिने जनक शिक्षा सामग्री केन्द्रले जनाएको छ। केन्द्रले 6 देखि कक्षा 10 सम्मका 1 करोड 50 लाख थान पुस्तक छपाई गर्ने जिम्मेवारी पाएको छ। अब करिब 10% मात्र पुस्तक छाप्न बाँकी रहेकाले 1 हप्ताभित्र छपाई सकिने जनक शिक्षाका प्रबन्ध निर्देशक अनिल कुमार शाहले जानकारी दिएका छन्। बाहिरी जिल्लालाई प्राथमिकता दिएर पाठ्य पुस्तक छापिएको र छापिसकेका पुस्तकहरू शाखा कार्यालयमा पठाउने क्रम पनि जारी रहेको उनले बताएका छन्। निर्देशक झाले भने हामीले प्राथमिकताका आधारमा शाखामा पुस्तक पठाइरहेका छौं। उपत्यका नजिकैका केही जिल्ला र उपत्यकालाई 15 दिनभित्र छपाई सकेर उपलब्ध गराउँछौं। चैत्र 15 देखि हामी बिक्री सुरु गर्छौं। सरकारको योजना अनुसार नयाँ शैक्षिक सत्रको सुरुवातमा विद्यार्थीको हातमा पुस्तक पुग्ने उनले जिकिर गरे। केन्द्रका 9वटा शाखा कार्यालयहरूमा पुस्तक पुर्याइसकेको झाले जानकारी दिएका छन्। जनमत पार्टीका अध्यक्ष चन्द्रकान्त राउत सिकेले संसदमा सांसदहरूले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्न प्रस्ताव गरेका छन्। संघीय संसद सचिवालयका अधिकारीहरूका अनुसार संसदमा सांसदहरूले नेपाली बाहेकका भाषामा पनि आफ्ना कुरा राख्न सक्छन्, तर नेपाली भाषा बाहेकका भाषामा सांसदले बोलेको विषय संसदीय अभिलेखमा रहने गरेका छैनन्। संसदमा सांसदले बोलेका नेपाली बाहेकका भाषालाई पनि संसदीय अभिलेखमा राख्नुपर्ने व्यवस्थाका लागि अध्यक्ष राउतले प्रतिनिधि सभा नियमावली 2079 को प्रतिवेदनमा संशोधन प्रस्ताव दर्ता गरेका हुन्। प्रतिवेदनको दफा 241 मा संसदमा प्रयोग गरिने भाषा सम्बन्धी व्यवस्था छ, जहाँ भनिएको छ प्रतिनिधि सभा वा यसका समितिको कामकारबाही नेपाली भाषामा हुनेछ। यहीँनेर तर प्रतिनिधि सभामा सदस्यले आफ्नो मातृभाषा वा रोजेको भाषामा आफ्नो मन्तव्य राख्न सक्नेछ भन्ने थप्ने प्रस्ताव सांसद राउतले राखेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी संसद सुमना श्रेष्ठले संसद बैठकको बीचमा खाजाको विश्राम समय आवश्यक रहेको बताएका छन्। प्रतिनिधि सभा नियमावली 2079 को प्रतिवेदन उप संशोधन प्रस्ताव दर्ता गर्दै उनले यस्तो माग गरेकी हुन्। प्रतिवेदनको दफा 12 मा दैनिक कार्यसूची सम्बन्धी व्यवस्था छ। दैनिक कार्यसूची तयार गर्दा संसद बैठक 3 घण्टाभन्दा बढी चलेको वा चल्ने अवस्थामा खाजाको विश्राम समय राख्ने उनको प्रस्ताव छ। कार्यसूची तयार गर्दा प्रत्येक 3 घण्टामा खाजाको लागि 1 घण्टा विश्राम समय राखिनेछ। सांसद श्रेष्ठको संशोधन प्रस्ताव रहेको छ। गोर्खाको चुमनब्री गाउँपालिका वडा नम्बर 1 स्थित लार्की पास जाने बेला हिउँमा फँसेका पूर्वी नवलपरासीका 2 जनाको सकुशल उद्धार भएको छ। बुधबार साँझदेखि हिउँ पहिरोमा फँसेका पूर्वी नवलपरासीको दलदली निवासी 26 वर्षीय सौरभ खनाल र उनकी साथी 22 वर्षीय अनिता घले गुरुङलाई बिहिबार बिहान सुरक्षाकर्मीको टोलीले उद्धार गरेको हो। उनीहरू मंगलबार घुम्न निस्किएका थिए, तर समस्यामा परेको सूचना सुरक्षाकर्मीले बुधबार साँझ मात्र पाएका थिए। तत्कालै उद्धार टोली परिचालन गरिएको थियो। उनीहरूलाई चुमनब्री गाउँपालिकाको अप्ठ्यारो ठाउँमा फेला पारेर उद्धार गरी धर्मशाला लगिएको गोर्खाका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भुषालले जानकारी दिए। त्यहाँबाट गोर्खा सदरमुकाम लैजान नेपाली सेनाको हेलिकप्टर पठाइएको पनि उनले बताएका थिए। हाल देशमा स्थानीय वायुसँगै पश्चिमी वायुको सामान्य प्रभाव कायम छ। यसका कारण देशका पहाडी भूभागमा अधिकांश आंशिक बदली छ। देशका बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यता सफा रहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो कोशी, बागमती र गण्डकी प्रदेशका केही भूभाग आंशिकदेखि सामान्य बदली रही ती प्रदेशका पहाडी भूभागका थोरै स्थानमा र देशका बाँकी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित छेडिक हल्का वर्षाको सम्भावना रहेको छ। रातिको समयमा पनि सोही किसिमको मौसमी प्रणाली कायम रहने महाशाखाले जारी गरेको मौसम पूर्वानुमान बुलेटिनमा उल्लेख गरिएको छ। यस्तै शुक्रबार पनि लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका साथै देशका पहाडी भेगमा आंशिक बदली रहनुका साथै लुम्बिनी, कर्णाली तथा सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा र देशका बाँकी पहाडी भूभागका केही स्थानमा मेघ गर्जन, चट्याङसहित छेडिक हल्का वर्षाको सम्भावना छ। अब अन्तर्राष्ट्रिय खबर। भारतमा कांग्रेस आएका नेता राहुल गान्धीलाई एक अदालतले 2 वर्षको जेल सजाय सुनाएको छ। गुजरातको सुरत जिल्ला अदालतले 4 वर्ष पुरानो
आपराधिक मानहानिको मुद्दामा गान्धीलाई 2 वर्षको जेल सजाय सुनाइएको हो। तर गान्धी जेल भने जाने छैनन्, किनकि जेल सजाय सुनाइएपछि नै उनलाई जमानतमा छाड्न समेत आदेश दिएको छ। सन् 2019 मा नै गान्धीलाई आपराधिक मानहानि मुद्दामा दोषी ठहर गरिएको थियो। त्यसबेला उनले प्रधानमन्त्री नरेन्द्र मोदीलाई लक्षित गर्दै मोदी थरको विषयमा भद्दा टिप्पणी गरेका थिए। रुसी आक्रमणबाट ध्वस्त भएको युक्रेनमा पुनर्निर्माणका लागि $411 अर्ब खर्च लाग्ने अनुमान विश्व बैंकले गरेको छ। युद्धबाट भत्किएका भग्नावशेषहरू हटाउन मात्रै $5 अर्ब लाग्ने विश्व बैंकले अनुमान गरेको हो। युद्ध अझै जारी रहेकाले कहाँ कति क्षति पुग्छ भन्ने टुङ्गो छैन, तर युद्धबाट अहिलेसम्म ध्वस्त भएका संरचनाको पुनर्निर्माण गर्न कम्तीमा 10 वर्ष लाग्ने र त्यसका लागि $411 अर्ब लाग्ने विश्व बैंक, युक्रेन सरकार, युरोपियन युनियन र राष्ट्रसङ्घको संयुक्त अध्ययनले देखाएको हो। अमेरिकामा बैंकिङ क्षेत्र धराशयी बन्दै गर्दा केन्द्रीय बैंक फेडरल रिजर्भले फेरि ब्याज दर बढाएको छ। अर्थतन्त्रमा स्थिरता ल्याउने भन्दै फेडरल रिजर्भले 0.25%ले निक्षेपको ब्याज दर बढाएको हो। अहिले पनि अमेरिकी बैंकिङ प्रणाली सुरक्षित रहेको दावी गरेको फेडरलले आगामी दिनमा अर्थतन्त्रमा चुनौती थपिने चेतावनी भने दिएको छ। निक्षेपको ब्याज दर बढेसँगै बैंकबाट लिने ऋण तथा सापटी पनि महँगो हुने भएकाले समग्र रूपमा महँगी बढ्ने जनाइएको छ। 1 महिनाभित्र सिलिकन भ्याली, सिग्नेचर र फर्स्ट रिपब्लिक बैंक डुबेपछि अमेरिकी अर्थतन्त्र गम्भीर मन्दीतर्फ जान लागेको आशंका भइरहेका बेला फेडरलले सर्वसाधारणलाई आश्वस्त पार्ने प्रयास गरेको छ। अन्तमा खेल खबर। साफ अन्डर 17 महिला च्याम्पियनसिप फुटबल प्रतियोगिताको दोस्रो खेलमा नेपालले भुटानलाई हराएको छ। बंगलादेशको ढाकामा भएको खेलमा नेपालले भुटानलाई 5-0 को गोल अन्तरले हराएको हो। नेपाललाई विजय गराउन वर्षा ओली र सेनो प्रियाले समान 2-2 गोल गरिन् भने दिपा रोकायाले 1 गोल गरेकी थिइन्। र केलियन एम्बाप्पे फ्रान्स फुटबल टिमको नयाँ कप्तान बनेका छन्। नियमित कप्तान तथा गोलकिपर हुगो लोरिसले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिएपछि फ्रान्सले एम्बाप्पेलाई कप्तान नियुक्त गरेको फ्रान्स फुटबल संघले जनाएको छ। लोरिसले गत जनवरीमा सन्यास घोषणा गरेका थिए। 24 वर्षीय एम्बाप्पेले 2017 मा फ्रान्सका लागि डेब्यू गरेका थिए। यस्तै फ्रान्सले एन्टोनी ग्रिजम्यानलाई उपकप्तानमा चयन गरेको छ। एम्बाप्पेको कप्तानीमा फ्रान्सको पहिलो खेल शुक्रबार युरो छनौट अन्तर्गत नेदरल्यान्ड्स विरुद्ध हुनेछ। यिनै खबरहरूसँगै लेक सिटी न्यूज अहिलेलाई यहीँ सकिएको छ। पुनः अर्को लेक सिटी न्यूजमा हाम्रो भेट हुने नै छ। ताजा समाचारको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला।